मञ्चमा आसीन नेपाली कांग्रेस काठमाडौँका आदरणीय सभापतिज्यू, पूर्व रक्षा मन्त्रीज्यू, नेपाल विद्यार्थी संघका राष्ट्रिय अध्यक्षज्यू, माननीय सांसदज्यू, काठमाडौँ महानगरका उपप्रमुखज्यू, मञ्चमा आसीन मैले सम्मान गर्नुपर्ने सबै आदरणीय व्यक्तित्वहरू, यो आवाज सुनिरहनुभएका यो समारोहमा सहभागी सबै आदरणीय दिदीबहिनी दाजुभाइहरू तथा यो कार्यक्रम भन्दा अलि पर प्रहरीको कार्यालयमा, क्याम्पसभित्र, भ्रिकुटी मण्डपको पसलभित्र, पर मोटरमा, चिया पसलमा रहनुभएका र यो आवाजले जहाँ जहाँसम्म छोइरहेको छ सबै आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु, जय नेपालको न्यानो अभिवादन पेश गर्न चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, आज भ्रिकुटी मण्डपको यो समारोहमा मैले बोल्दै गर्दा यहाँ अघिल्तिर साथीहरू त हुनुहुन्छ, तर सँगैमा फेसबुक पेजहरू मार्फत, युट्युबहरू मार्फत मेचीदेखि महाकालीसम्मका विभिन्न जिल्ला, विभिन्न ठाउँहरूबाट अनि नेपालीपन जीवन्त राखेर खाडीदेखि युरोपदेखि अमेरिकादेखि अस्ट्रेलियादेखि विभिन्न देशमा रहेर नेपाल देशको बारेमा चिन्तन चासो राखिरहेर हेरिरहनुभएका सबैलाई पनि म सम्मान गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। आज यहाँ कार्यक्रम हुँदै गर्दा यहाँलाई जानकारी गराउँ, काठमाडौँ जिल्लामा मात्रै 20 ठाउँमा कार्यक्रम भइरहेको छ, काठमाडौँ उपत्यकामा 30 वटा ठाउँमा कार्यक्रम भइरहेको छ र देशभरि गरेर 330 वटा ठाउँमा कार्यक्रम भइरहेको छ। आज नेपाली कांग्रेस एक ठाउँमा उभिएर होइन, कैयौं ठाउँहरूको कार्यक्रममा पुग्यो अनि यस पछाडि फेरि माघको 3 गते 753 गाउँहरूमा गयो, त्यस पछाडि माघको 8 गते 6000 भन्दा बढी वडाहरूमा पुगेन। एउटै अभिव्यक्ति राखिरहेको छ, प्रश्नहरू पनि राखिरहेको छ, अनि सँगैमा प्रश्न मात्रै राखिरहेको छैन, सबैलाई ढाडस पनि दिइरहेको छ, सबैलाई भनि पनि रहेको छ। देशले गलत बाटो लिन खोज्दै गर्दाखेरि, अँध्यारो देखिँदै गर्दाखेरि फेरि पनि हामी अपिल गर्छौँ, सबै खाले अँध्यारोसँग लड्न सक्ने ताकत राख्ने कांग्रेस मैदानमा छ र फेरि पनि हामी एउटा उज्यालो र नवीन सम्भावनाको बाटोतर्फ रूपमा लिएर जान हामी मैदानमा छौँ। प्रतिनिधि सभा विघटन हुँदै गर्दाखेरि तपाईको मनमा, मेरो मनमा, काठमाडौँमा रहनुभएका कुनै बुद्धिजीवी या खाडी मुलुकमा 50 डिग्री सेल्सियसमा काम गरिरहेको युवक या मधेसमा कहीँ पसल थापेर बसिरहेको एउटा चेली, कहीँ चोकमा बसेर मकै बेचिरहेको दाजु या भारी बोकेर उकालो हिँड्दै गरेको कुनै आदरणीय दाइ या कहीँ कुनै ठाउँमा जिन्दगी चुनौतीपूर्ण ढङ्गले बाँचिरहेको कुनै पनि नागरिकको मनमा एउटै खालको प्रश्न उब्जियो, यो देश अब कता जाँदैछ, अब देशमा के हुन्छ? जनताले ठुलो आशा र विश्वास गरेर एउटा प्रतिनिधि सभा बनाए, हिंसाबाट शान्तिमा गयौँ, 2 संविधान सभा खर्च गरेर संविधान निर्माण गर्यौँ, 3 वटा तहको निर्वाचन भयो अनि एउटा स्थिरताको बाटो मुलुकले पक्रियो। म विपक्षी दलको प्रवक्ता, तर पनि मैले जुनसुकै मञ्चमा पनि प्रवक्ता भइसकेपछि बोल्दै गर्दा मैले भन्दै आएँ कि हामी इतिहासको सबैभन्दा सुन्दर घडीहरूमा छौँ। म जान्दछु मेरो पार्टी नेपाली कांग्रेस पार्टी चुनाव हारेको छ, प्रतिपक्षी दलको रूपमा छ, तर कुन दलले चुनाव जित्यो र कुन दलले चुनाव जितेन मुख्य प्रश्न होइन। मुख्य प्रश्न देशले एउटा बाटो पाएको, शान्ति भएको, संविधान बनेको, स्थिरताको मार्गबाट नेपाली जनताको चाहना र सपना बमोजिम नेपाल देशलाई एउटा समुन्नत बनाउने भन्ने एउटा लक्ष्यमा देश एकाकार भएको घडी वास्तवमै देशको सुन्दर घडी थियो, इतिहासकै सुन्दर घडी थियो। इतिहासको सुन्दर घडी हो भनिआए, आज भन्दै गर्दा इतिहासको सुन्दर घडी हो भन्ने दिन रहेनन्, इतिहासको सुन्दर घडीहरू थिए र ती इतिहासका सुन्दर घडीहरूलाई एकजना प्रधानमन्त्रीजीको सनक, एकजना राजनीतिज्ञको सनक त्यसलाई समाप्त गर्नतिर लाग्यो। त्यसैले मैले भन्ने गरेको छु, अहिले यो देशमा शासकको सनक र जनताको सपनाको बीचमा द्वन्द्व छ। हामीले शासकहरूको सनकलाई ठिक ठाउँमा ल्याइसकेकै थियौँ, तर फेरि पनि जनताद्वारा निर्वाचित भएको एउटा प्रधानमन्त्रीले
यो प्रकारको व्यवहार गरेपछि आज फेरि शासकको सनक र जनताको सपनाको बीचमा द्वन्द्व भएको छ। त्यसैले जब प्रतिनिधि सभा विघटन भयो मेरो मस्तिष्कमा केही दृश्यहरू आए। सबैभन्दा मैले पहिले सम्झे हाउ डेमोक्रेसी डाइज भन्ने डेनियल जिब्लाक र स्टेफन लेवेन्सकी हार्वर्ड युनिभर्सिटीका दुईटा प्रोफेसरले सन् 2018 मा 3 वर्ष 3.5 वर्ष अगाडि लेखेको पुस्तकमा उनीहरूले लेखेका छन् डेमोक्रेसी will die at the hands not of the general, not of the army general, but of elected leaders, prime minister, president. संसारमा आजको दिनमा प्रजातन्त्रलाई खतरा आर्मीको जनरलको बन्दुकबाट होइन, जनताबाट निर्वाचित राष्ट्रपतिबाट, जनताबाट निर्वाचित नेताबाट, जनताबाट निर्वाचित प्रधानमन्त्रीबाट। नभए आज जुन बेलामा हामी यहाँ सभा गरिरहेका छौँ संसारको पल्लो कुनामा त्यहाँ पनि देखिँदैछ जनताबाट निर्वाचित भएको एउटा शासकको सडकको भरमा अमेरिकाको सडकमा पनि मान्छे मारिएका छन्। डेनियल जिब्लाक र स्टेफन लेवेन्सकीले लेख्दै गर्दाखेरि ट्रम्पको अनुहार सम्झेरै लेखे, तर तिमीलाई थाहा थिएन तिनको देशको ट्रम्पलाई मात्र होइन, त्यहाँको ट्रम्पवादलाई मात्र होइन, यहाँको भ्रमवादलाई पनि त्यसले त्यो पुस्तकले काम गर्छ भन्ने कुरा सायद उनीहरू सोच्छन्। आज तपाईँ देखिरहनु भएको छ अमेरिकाको राष्ट्रपति ट्रम्पले निर्वाचनको परिणामलाई स्वीकार गर्न नसक्दा संसदले नयाँ राष्ट्रपति घोषणा हुने परिणाम सुनाउने इलेक्टोरल कलेजको सुनाउने क्रममा लाग्दै गर्दा जबरजस्त ढङ्गले ट्रम्पका केही समर्थकहरू ट्रम्पको भड्काउमा परेर प्रवेश गर्न लाग्दा 4 जनाको जीवन गयो। तर निश्चित छ कि जनवरी 20 मा अमेरिकाले नयाँ राष्ट्रपति पाउँदैछ र ट्रम्पबाट त्यहाँबाट विदाई हुँदैछ। प्रश्न यो बेलामा हाउ डेमोक्रेसी डाइज भन्ने पुस्तकले भनेको विषयलाई सम्झेर हामी अब ट्रम्पवाद केही दिनमा जाँदैछ, केही महिनापछि भ्रमवादलाई नेपालबाट विस्तारित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने यो मैले त्यो पुस्तक सम्झिँदै गर्दाखेरि पछि फेरि पढेँ। यो घटना भइसकेपछि संक्षिप्त मैले यसो मूल्याङ्कन गरेर हेरेँ ती ट्रम्प र हाम्रा कमरेड ओलीको बिचमा त कतिपय कुरामा समानता परेछ। ट्रम्पले पनि एउटा उग्र राष्ट्रवादको नारा दिए, हाम्रो कमरेड केपी ओलीले पनि चुनावको उग्र राष्ट्रवादको नारा दिनु। ट्रम्पले उग्र राष्ट्रवादको नारा दिँदै गर्दा मेक अमेरिका ग्रेट अगेन भने बडा सुन्दर नारा भन्यो, तर आप्रवासीहरूमाथि नकारात्मक भयो। मेक्सिकोको सीमामा पर्खाल लगाउँछु भने सत्तामा पुग्नु अगाडि उग्र राष्ट्रवाद हामी कहाँ पनि साँच्चै उग्रै ढङ्गको थियो। सत्तामा पुगेपछि उता पनि उग्र राष्ट्रवादको रङ खुइल्यो, यता पनि उग्र राष्ट्रवादको रङ खुइल्यो। ट्रम्पले पनि शासनमा पुगेपछि अघिल्लो सरकारले गरेका राम्रा कुराहरू उल्टाइदिए, जस्तो कि पेरिस सम्मेलनबाट जलवायु सम्बन्धी विश्व सम्मेलनले एउटा निर्णय गरे, ट्रम्पले अघिल्लो सरकारको उल्टाइदिए। हाम्रो कमरेड केपी ओलीले पनि अघिल्लो सरकारले गरेको राम्रो कुरा उल्टाइदिनु हो, जस्तो कि डाक्टर गोविन्द केसीसँग गरेको सम्झौता। ट्रम्पले र यताकाले जस्तै उस्तै गर्दै देख्दै गर्दा कोरोनाको बेलामा पनि त्यस्तै देखियो। ट्रम्पले चाइनिज भाइरस भनेर हाम्रो प्रधानमन्त्रीजीले इन्डियातिरबाट आएको भाइरस अलिक कडा छ भने ट्रम्पले मास्क नलगाऊ भने हाम्रो प्रधानमन्त्रीजीले हाछिउँ गरेर उडाइदियो भनेर भन्यो। उस्तै त्यसैले दुनियाँमा एउटा लहर अब प्रारम्भ भएको छ। अब यो संसारको पल्लो कुनामा ट्रम्पवादले विदाई लिएको छ भने पल्लो कुनामा भ्रमवादले विदाई लिने यात्रा अब प्रारम्भ भएको छ। त्यसैले म तपाईँहरूलाई सम्मान र अभिवादन त्यस सन्दर्भमा गर्न चाहन्छु। संसद विघटन भएपछि मैले सम्झेको त्यो पहिलो हाउ डेमोक्रेसी डाइज, दोस्रो केही अनुहारहरू थिए कोरोनाको महामारीमा जीवन गुमाएका अनुहार। चुनाव गर्यो भने अर्बौं रुपियाँ खर्च हुन्छ आदरणीय दिदीबहिनी दाजुभाइहरू। कमरेड केपी ओलीको पक्षमा पुगिनु भएको कसैले कहीँ फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ भने दुईटा दृश्य कृपा गरेर सम्झिदिनु होला। चुनाव भयो भने अरब रुपियाँ खर्च हुन्छ। कुन देशको जुन देशको सरकारले भन्यो कि जनताको जीवन जोगाउनका लागि भेन्टिलेटर खरिद गर्ने पैसा छैन, भेन्टिलेटर नपाएर मरेकाहरूलाई मैले सम्झेँ। काठमाडौँको कुनामा दिनभरि काम गरेर बेलुकी के खाने भनेर भनिरहेकाहरूलाई लकडाउनले चुलो पनि लक गरिदियो। मैले सम्झेँ संसद विघटन भएपछि हजार ती श्रमिकहरूलाई जसले सयौं किलोमिटर काठमाडौँबाट खेडेर सानो बच्चाहरू चेपेर गर्भवती महिलाहरूसहित गाउँ गए। अनि मैले यो पनि सम्झेँ खाडीमा बसेर
मेरो देश फर्किन पाऊँ, म बेरोजगार भइसके, मैले पठाएको पैसाले मेरो देशले रेमिटेन्सले देश बनाउँदैछ, आज म अप्ठ्यारो परेको छु, मलाई पठाइदेऊ, जहाज पठाइदेऊ, चाँडो प्लेन पठाइदेऊ, छटपटिएका युवाहरू सम्झे। अनि मैले सम्झे जब सरकारले 6 महिना पछाडि प्लेन पठायो, पठाउन त पठायो, रेमिटेन्स दिएका ती युवालाई निःशुल्क उडाएर ल्याएन, उसले महँगो टिकट पनि भिडाएर पठायो। संसद विघटन भएपछि मैले सम्झे महाकाली नदीको पारी यो देश मेरो पनि हो, मलाई मेरो देश प्रवेश गर्न देऊ भनेर महाकाली नदीको पारी नारा लगाइरहेकाहरूलाई सम्झे। अनि मैले यो पनि सम्झे कि यी सबैले गएको निर्वाचनको बेलामा देखेका सपनाहरू, उनले देखेका सपनाहरू के थिए र उनले राज्यबाट के कुरा गरे। अनि मैले संसद विघटनपछि तेस्रो अनुवाद सम्झेँ। तेस्रो अनुवाद मेरो आवाज पर बसेर सुनिरहनु भएको छ भने नेपाल कम्युनिस्ट पार्टी बनाउनलाई, नेपाल कम्युनिस्ट पार्टी जिताउनलाई खट्नुभएका कम्युनिस्ट पार्टीका युवाहरू सम्झे, तिनको मन मस्तिष्क भावनाहरू सम्झे। सत्ताको लडाइँमा जसको नेताले तिनको भावनाको अवमूल्यन गरे, तिनले रगत दिए। माओवादी पार्टीमा हुनुहुन्थ्यो नेकपा बन्नु अगाडि भने कङ्ग्रेस एकैछिन सम्झिदिनुहोस् त ती दिनहरू, रगत दिन पनि तयार, रगत दिन पनि तयार। तपाईँ गुमाएका योद्धाहरू, तपाईँका घाइते साथीहरू, तपाईँले रगत दिनु, तपाईँले दिएको रगत पनि सम्झनु। एमालेमा हुनुहुन्थ्यो भने रगत दिनु भएन होला, पसिना दिनु। तपाईँले रगत र पसिनाले बनाएको नेपाल कम्युनिस्ट पार्टीलाई तपाईँले बनाएका नायकहरूले सत्ताको द्वन्द्व गर्दै तासको घर जस्तै गर्ल्याम गुरुम ढल्दै गर्दाखेरि मैले अर्को एउटा फेरि पुस्तक सम्झेँ। जर्ज अर्वेलले 1945 मा लेख्नु भएको एनिमल फार्म भन्ने पुस्तक सम्झेँ। तपाईँको नेता र तपाईँ बराबर, तर जर्ज अर्वेल लेख्छन् all are equal but some are more equal than others। सबै समान छन् र केही चाहिँ अरूभन्दा अलिक बढी समान छ। तपाईँको सपना तपाईँले सम्झिँदै गर्दा जर्ज अर्वेलको पुस्तक बजारमा खरिद गरेर पढ्नुभयो भने तपाईँ एउटा निष्कर्षमा पुग्नुहुन्छ, हरेक शोषितभित्र मौका पर्यो भने शोषक बन्छ भन्ने चाहना हुन्छ। कमरेड, तपाईँले लाम लागेर, घाममा लाम लागेर सत्तामा पुर्याएको नायक आज तपाईँमाथि अधिनायकवाद गर्दैछन् र यही सडकमा केही बेर अगाडि तपाईँ आफ्नै कमरेडको विरुद्ध मुठी बटारेर मुर्दाबादको नारा लगाउँदै हुनुहुन्थ्यो। त्यसैले मैले सम्झिँदै गर्दाखेरि मैले यी अनुहारहरू मात्रै होइन, मैले डिएनजी भनेर चाहने लाखौं युवाहरू सम्झेँ। न कांग्रेस बन्न मन छ कयौं, न कम्युनिस्ट बन्न मन छ कसैलाई। कसको पक्षमा बन्दै गर्दा अर्जेन्टिनाको नेमार मेसीको पक्षमा बन्लान्, कसैले भन्दै गर्दा ब्राजिलको नेमारको पक्षमा बन्लान्। कांग्रेस र कम्युनिस्ट नबनी पनि यो देशको नागरिक हो भनेर भन्ने भन्लान्। सपना के छ भन्दै गर्दा मेरो सपनाहरू केही छैन। मैले संसदले मैले पढेको बमोजिमको जिन्दगी गुजार्न पाऊँ, मलाई जम्मा सपना छ डिएनडी, डेमोक्रेसी एन्ड डेभलपमेन्ट। मेरो लागि राजनीति होइन, मेरो लागि जीवनशैली हो भन्ने युवाहरू छ। अनि मैले सम्झेँ आदरणीय साथीहरू, विश्व प्रकाशहरू राजनीतिमा होला, यहाँ धेरै राजनीतिमा हुनुभयो, तर मेरो आवाज सुन्दै गरेका हजारौं लाखौं युवाहरू लाइभबाट हेर्दै गर्ने गरेर म जान्दछु राजनीति भन्दा पनि बाहिर धेरै युवाहरू ठुलो पार्टी छ। कोही खेलको मैदानमा हुनु होला, कोही फिल्म निर्माणको क्षेत्रमा हुनु होला, कोही कहीँ अध्ययनमा हुनु होला, कहीँ साहित्यमा सङ्गीतमा हुनु होला, कहीँ पसल थापेर बस्नु भएको होला, कहीँ प्रहरीको सिपाही हुनु होला। ड्रेसभित्र छ, हातमा बन्दुक छ, हृदयमा धड्किरहेको छ केही प्रश्नहरू। कोही आर्मीमा हुनु होला, कोही स्वदेशमा, कोही विदेशमा हुनु होला। यी सबैको सादा सपना हो डेमोक्रेसी र डेभलपमेन्ट। आज प्रधानमन्त्रीजीको कदमले सबैभन्दा बढी धावा बोलेको छ भने त्यही डेमोक्रेसी र डेभलपमेन्टको सपनामाथि धावा बोलेको छ। हामीलाई त कोही बात छैन, हामीलाई यो घटना हुँदै गर्दाखेरि त कसरी सोच्याउन सकिन्छ भन्ने कुराको अनुभव हासिल गरेको पार्टीका मानिसहरू हौं। हामी त मुलुकले बाटो बिरायो भने बाटो ठिक ठाउँमा ल्याउन सक्छ भन्ने मानिसहरू हौं। हस्पिटलमा अपरेसन गर्न बसेको डाक्टरले गम्भीर अवस्थामा घाइते आयो भने एकैछिन दुखी हुन्छ, त्यसपछि आफू सम्हालेर उपचार गर्न बस्छ। कांग्रेस देश दुखी भएको बेलामा, देश घाइते भएको बेलामा उपचार गर्ने डाक्टर हो। कांग्रेसलाई त कोही बात छैन, हामी त भिडौँ। तर तपाईँको सपनामाथि जे भएको छ, तपाईँको परिवारको सपना के थियो? सपना कमरेड केपी ओलीज्यू, यदि मेरो आवाज तपाईँ बाटो कहीँबाट पुग्दैछ भने
तपाईले सोच्दै गर्दाखेरि के तिनको सपनालाई तपाईले सोचिदिनुभयो? जसले केवल यति भने देश राम्रो बन्नुपर्छ, देशले बाटो लिनुपर्छ, देश अब बन्छ, देश हामी बनाउँछौँ। आज असंख्य युवाहरू जो राजनीतिमा हुनुहुन्न, आज राजनीतिले बाटो बिराएको बेला मेरो दलले आवाज उठाउँदा उठाउँदै घचघचाउँदै सञ्चार माध्यमले मिडियाले घचघचाउँदै तपाईले भर गरेर बनाएको शासकले तपाईको सपनामा घात गरेको बेला म राजनीतिको तर्फबाट ती असंख्य लाखौं युवाहरूसँग क्षमा याचना गर्न चाहन्छु। राजनीतिले बाटो बिराएको बेला क्षमा याचना गर्ने हृदय पनि हामी राख्दछौँ। अनि सँगैमा भन्न चाहन्छु कि प्रधानमन्त्रीजीले जे कर्म गर्नुभएको छ यो कर्म हुने चाहिँ निश्चित हो। डेमोक्रेसी र डेभलपमेन्टको बाटो कम्युनिस्ट दर्शनको बाटो नै हो। एमाले र माओवादीको गठबन्धन हुँदै गर्दा त अहिले यो पक्ष र त्यो पक्षमा रहेर नारा लगाउँदै गरेका हे माओवादी र एमाले नजिक रहेका युवाहरू हो, तपाईहरुलाई भन्दै गर्दा मैले यो कुरो प्रश्नै भनौं, त्यो एकता हुँदै गर्दा दुईटा दलको एकता थिएन, त्यो सिद्धान्तको एकता थिएन, त्यो कुनै सपनालाई सम्बोधन गर्ने एउटा नवीन यात्राको प्रारम्भ थियो। त्यो दुई दलको होइन, दुईटा दिलको एकता थियो। दुईटा दिल कमरेड प्रचण्ड र कमरेड केपी ओलीको केमिस्ट्री नमिलेको एउटा प्रेम कहानी थियो। केमिस्ट्री नमिलेको प्रेम कहानी, त्यो पनि कपटपूर्ण प्रेम कहानी एउटा ठाउँमा गएर डिभोर्स हुनु नै थियो। अदालतमा गएर हस्ताक्षर गरेर विधिवत रूपमा एक आपसलाई बाई गर्न बाँकी रहे पनि घरसँग अब अलग हुन थालिसकेको यो कहानीको बेलामा म तपाईहरुलाई सम्झिन्छु। मैले बेला बेला भन्दै गरेको छु, डिजेल पनि त्यही मोटरमा मिसाइयो, पेट्रोल पनि त्यही मोटरमा मिसाइयो, इन्जिन सिज हुने थियो, सिज भयो। मैले सम्झे त्यति मात्रै होइन रहेछ। हेर्दै गर्दाखेरि कोदो र तोरी उस्तै देखिन्छ। कोदोलाई अलग्गै पिस्यो भने रोटी बन्छ, मदिरा बनाउनेले मदिरा बनाउँछ, तोरीलाई अलग्गै पेल्यो भने स्वादिष्ट तेल बन्छ। तर जब कोदो र तोरी दुईटैबाट केही फरक पदार्थहरू बन्छन् भन्ने कुरोलाई अलग अलग रूपमा नराखेर जब एकै ठाउँमा राखेर पेसिन्छ, न त्यसबाट मदिरा निक्लिन्छ न त्यसबाट तेल निक्लिन्छ केवल पिना मात्रै। आज सिंहदरबारबाट त्यही पिना मात्रै निक्लिरहेको छ। त्यसैले आज यो समारोह उभिएर बोल्दै गर्दा मेरो मनमा दर्जनौं प्रश्नहरू छ। दर्जनौं प्रश्नहरूमध्ये कार्यक्रम लामो भइसकेको छ। मसँग केही टिपोटहरू छन् प्रश्न, करिबन 1 दर्जन जति प्रश्नहरू, केही सैद्धान्तिक प्रश्नहरू, केही व्यवहारिक प्रश्नहरू, केही आजका प्रश्नहरू, केही भोलिका प्रश्नहरू, केही सुदूर इतिहासको, केही सुदूर भविष्यका प्रश्नहरू तपाईहरु समक्ष राख्न चाहन्छु। पहिलो प्रश्न उच्च श्रद्धाका साथ, उच्च सम्मानका साथ पहिलो नम्बरमा म प्रधानमन्त्रीजीलाई प्रश्न गरौँ। कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवाद भन्ने एउटा विचारको झोला यहाँलाई बोकाउनु भयो। मदन भण्डारीले बहुदलीय जनवाद नाम गरेको एउटा विचारको झोला यहाँलाई बोकाउनु भएको थियो। 2050 साल जेठको 3 गते मदन भण्डारीको भौतिक विदाई भयो। 2050 साल जेठको 3 गते विदाई भएको ठीक 25 वर्षपछिको बेलुकी तपाईहरुले मदन भण्डारीको भौतिक पछाडि मदन भण्डारीको तपाईहरुले वैचारिक विदाई गरिदिनु, बालुवाटारमा बस्दै बहुदलीय जनवादलाई खोपाको हिंसन बनाइदिनु। आज मैले तपाईहरुलाई सोध्दाखेरि सोध्नुपर्छ कमरेड, मैले सोध्नुपर्छ भन्दै गर्दा मेचीदेखि महाकालीसम्म रहेका एमाले हौ भनेर भन्ने हरेक युवाले आफ्नो मन मस्तिष्कबाट सोध्नुपर्छ, कमरेड मदन भण्डारीले बोकाउनु भएको बहुदलीय जनवादको झोला यो देशको कुन खोलामा लगेर तपाईले विसर्जित गर्नुभयो, तपाईले सोध्नुपर्छ। हो, माओवादीलाई रूपान्तरण गर्न जरुरी थियो, हो माओवादको उग्रताले एउटा बिसौनी हेक्न जरुरी थियो, तर त्यसको लागि कमरेड प्रचण्डलाई रातो वर्णला पहिराउँदै गर्दा बहुदलीय जनवाद मदन भण्डारीको बहुदलीय जनवादलाई सेतो काठी तपाईले ओढाएको हो कि? म फेरि पनि दोहोर्याउन चाहन्छु, माओवादको रूपान्तरण जरुरी थियो, माओवादको उग्रतालाई एउटा बिसौनीमा पुर्याउन जरुरी थियो, तर कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई रातो वर्णला पहिराउँदै गर्दा मदन भण्डारीको बहुदलीय जनवादलाई सेतो काठी तपाईले ओढाएको हो कि? त्यसैले यो बेलामा सत्ताको न्यानोमा जब जसलाई बिर्सिएको बेला मैले कमरेड
लाई भन्नै पर्छ कि मदन भण्डारीको त्यो विचार छोड्यो भन्नेलाई तपाईँ जवाफ के दिनुहुन्छ? मदन भण्डारीको तस्बिरले हुन् बहुदलीय जनवाद छोड्नु भनेको मदन भण्डारीको विचार र बाटो छोड्नु। सायद उहाँले भित्री बैठकमा कतिपय बैठकमा भन्दै गर्दा हामीले छोडेको छैनौँ भन्दै गर्दाखेरि म सम्झिन्छु भारतमा जब नेहरू प्रधानमन्त्री हुनु 1947 त्यसको 5-7 वर्ष पछाडि एउटा प्रश्न उब्जिन थाल्यो कि नेहरूको सरकारले गान्धीको मार्ग छोड्दैछ, महात्मा गान्धीको बाटो छोड्दैछ। त्यो बेलामा खुशवन्त सिंह नाम गरेको एकजना लेखक हुनुहुन्थ्यो, 32-33 वर्ष, 1914 मा जन्मिनुभएको खुशवन्त सिंह 32-33 वर्षको हुनुहुन्थ्यो। उहाँले एउटा लेख लेख्नु, अरे तुम कहते हो कि नेहरू की सरकार ने गांधी के मार्ग छोड़ दिया, अरे तुम कहते हो कि नेहरू की सरकार ने गांधी मार्ग छोड़ दी, नहीं, अरे दिल्ली से आगरा जाने वाले रोड देखो उसका नाम भी गांधी मार्ग रखा है, अरे कलकत्ता में भी एक पुराने रास्ते के नाम बदलकर एमजी मार्ग यानी कि महात्मा गांधी मार्ग रखा है, इधर से चलो, इस रास्ते से चलो या उस रास्ते से चलो, चल तो तुम गांधी के मार्ग में ही चल रहे हो, कहां छोड़ दिया नेहरू की सरकार ने गांधी मार्ग। आज कमरेड केपी ओलीले सत्तामा पुगे पछाडि ठाउँ ठाउँमा बाटोको नाम राख्नु। म त्यो जिल्ला झापाको मान्छे हो, जो जिल्लाको पूर्वी भागमा मेरो घर पर्छ र जुन जिल्लाको पश्चिमी भागमा मेरो देशको प्रधानमन्त्रीको घर पर्छ। मैले हुर्केको बढेको गाउँमा बाहुनडाँगी भन्ने ठाउँ छ। त्यो बाहुनडाँगीको पाटापुरबाट कांग्रेसकै पालादेखि खनिँदै आएको बाटो थियो, जसलाई पश्चिम आउँदै गर्दाखेरि धरान हुँदै अनि सुदूरपश्चिम पुग्दै गर्दा ठाउँ ठाउँमा खोलिएका ट्र्याकहरूले डडेलधुराको जोगबुढासम्म पुग्थ्यो। पहिले कोलिराखेको बाटो, त्यसलाई लिङ्क गरिराखेर नाम राखियो मदन भण्डारी मार्ग। अनि कसैले सोध्यो भने मदन भण्डारीको बाटो छोड्यो भन्यो भने हेर न बाहुनडाँगीदेखि जोगबुढासम्मको त्यो पुरानो बाटोलाई नाम राखेकै छ नि, कहाँ छोड्यो मदन भण्डारीको बाटो। आज प्रधानमन्त्रीजीले भन्न सक्ने अवस्था थियो। त्यसैले मैले पहिलो प्रश्न प्रधानमन्त्रीजीलाई गर्न चाहे, प्रधानमन्त्रीज्यू मदन भण्डारीले बोकाउनु भएको बहुदलीय जनवादको झोला यो देशको कुन खोलामा लगेर बिसाउनु भएको छ। दोस्रो प्रश्न स्वाभाविक छ सोध्नुपर्छ, कमरेड प्रचण्ड यहाँलाई म बडा सम्मानका साथ आग्रह गर्छु, यहाँ नायक नै हुनुहुन्थ्यो। सशस्त्र विद्रोह यहाँको नेतृत्वमा हो, हामीले प्रशस्तै आलोचना गरेका थियौँ, गर्छौँ। सशस्त्र विद्रोह शान्तिपूर्ण रूपान्तरण गर्न तपाईँ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा स्टेट ल्यान्डिङमा आउनुभयो, हामी प्रशस्तै सम्मान गर्यौँ, हामीले अहिले पनि सम्मान गर्छौँ। तर तपाईँ त विद्रोहमा जाँदा पनि नायक हुनुहुन्थ्यो, शान्ति प्रक्रियामा आउँदा पनि गिरिजाप्रसाद कोइरालाले जाँदै गर्दाखेरि राम्रोसँग समालेश है कमरेड भनेर भन्नुभयो, तपाईँ नायकै हुनुहुन्थ्यो। तर कमरेड केपी ओलीजीसँग यो 3 वर्षको अवधिमा चुनावदेखि केवल एक थान प्रधानमन्त्रीको लागि नायकत्व विसर्जन किन गर्नुभयो? तपाईले विसर्जन गरेको नायकत्व विसर्जन गर्दै गर्दाखेरि तपाईले बिर्सिदिनु, तपाईको परिभाषा, तपाईले बोलेका भाषणहरू, तपाईका रेकर्डेड दस्तावेजहरू स्वाभाविक पार्टीको सूचना सञ्चार र प्रसार विभागको प्रमुख भएको नाताले साथीहरूले तयार गरेको टिम बमोजिम निरन्तर डकुमेन्टहरू हेर्ने अवसर म पाउँछु। उहाँले विगतमा भन्नुहुन्थ्यो एमाले भनेको संशोधनवादी पार्टी, एमाले भनेको दलाल पुँजीवाद पक्षधर पार्टी। तपाईको नायकत्वलाई लगेर तपाईले त्यहाँ बिसाउनुभयो। केवल एक थान प्रधानमन्त्री, आलो पालो प्रधानमन्त्री प्राप्तको लागि। तर जब तपाईले गम्भीर धोका पाउनुभयो, यो धोका पाइसकेपछि सायद यस बेला तपाईले दुईटा अनुहार झलझली सम्झेको हुनुपर्छ कमरेड प्रचण्ड। दुईटा अनुहार, पहिलो अनुहार तपाईको लागि रोल्पा रुकुमको गाउँदेखि देशका दूर दराजका गाउँमा रगत बगाएका कार्यकर्ता, अनि दोस्रो अनुवाद तपाईलाई दोहोर्याउँदै शान्ति प्रक्रियामा लिएर आउने गिरिजाप्रसाद कोइरालालाई। कमरेड, देशका विभिन्न ठाउँमा तपाईहरु पनि सभामा जाँदै हुनुहुन्छ, जेल लगाएका कपाल सुमसुम्याउँदै, कुम हल्लाउँदै, हातका औँलाहरू यसरी चलाउँदै कृपा गरेर मलाई चाँडै भनिदिनु होला। म सुन्न चाहन्छु कि कमरेड प्रचण्डको मुखबाट कि आज मलाई केपी ओलीजीको यो कदम पछाडि गिरिजाप्रसाद कोइरालाको सम्झना झलझली आएको छ। साँच्चै कमरेड, यो बेलामा गिरिजाप्रसाद कोइरालाको सम्झना तपाईलाई आएको छ, किनभने जुन बेलामा बालुवाटारमा प्रधानमन्त्री केपी ओली नजिक रहेकाहरूले भनिरहेका छन्
कि कमरेड प्रचण्डले धेरैलाई धोका दिए, कमरेड प्रचण्डले धेरैलाई धोका दिए, कमरेड प्रचण्डले धेरैलाई धोका दिए। कमरेड प्रचण्डलाई सबक सिकाउने बहादुर एउटै रहेछन्, कमरेड केपी ओली भनेर बालुवाटारका मानिसहरूले भनिरहेको बेला तपाईँलाई गिरिजा प्रसाद कोइरालाको सम्झना झलझली आएको छैन? तेस्रो प्रश्न म वरियता क्रमअनुसारै कमरेड माधव कुमार नेपाललाई गर्नु। कमरेड करिब 1.5-2 वर्ष अगाडि तपाईँले एक दिन बालुवाटारमा बिहानै पुगेर ह्यापी बर्थडे भन्नुभयो। तपाईँले बिर्सिनु भयो। ह्यापी बर्थडे तपाईँले भन्नुभयो सम्माननीय प्रधानमन्त्रीजीलाई। प्रधानमन्त्रीजीले अँध्यारो अनुहार लाएर तपाईँले हेरेर भन्नुभयो चाहिँदैन। तपाईँले त्यो बेलामा सुनेको शब्दहरू तपाईँको मात्रै अपमान थिएन, हामी नेपालीको संस्कारको अपमान। कसैले पनि कसैलाई ह्यापी बर्थडे भन्दै गर्दा अँध्यारो अनुहारमा रौद्र रूप धारण गरेर चाहिँदैन भन्ने कुरा हाम्रो संस्कारको विषय हो। त्यसको केही समय पछाडि 2075 साल असोज 11 आजबाट दिन गणेर ल्याउँदा 2 वर्ष 3 महिना 13 दिन अगाडि 2 वर्ष 3 महिना 13 दिन अगाडि कमरेड माधव कुमार नेपाल तपाईँले संसदमा उभिएर भन्नुभएको थियो वर्तमान परिप्रेक्ष्यमा यो देश डुब्न लाग्यो, कोही माझी छौ भने बचाइदियो। कमरेड तपाईँले भन्नुभएको हो कि तपाईँले भन्नु देश पुरै डुबेको प्रतीक्षा गरेर किन बस्नु? कि आज पनि देश केवल डुब्न लाग्छ कि समुद्र नभएको देश डुब्दैन? मैले तपाईँलाई यो प्रश्न गर्न चाहन्छु। 14 प्रश्नमा म आउन चाहन्छु। फेरि पनि प्रधानमन्त्रीजीले हिजो बोल्दै गर्दाखेरि धनगढीमा भन्नुभएको छ संसद विघटनको धारा कहीँ उल्लेख छैन भन्नेहरूले संविधान पढ। मैले संविधानको पुस्तक पनि लिएर आएको छु। मैले सोचेँ म जन्मिनुभन्दा अगाडि नै जेलमा रहेको कमरेड केपी ओली मैले भन्दा अलिक बढी नै नेपाली भाषामा काबिलियत राख्नुहुन्छ, त्यसैले उहाँले पढेका संविधानको त्यही पुस्तक गलत पो पढेको। एउटा प्रतिपक्षी दलको प्रवक्ताले मैले जिम्मेवार ढङ्गले फेरि पनि दोहोऱ्याएर पढ्नु पर्ने धारा 76 धारा 85 मैले पढेँ। यो बेलामा म सबैलाई यो पनि प्रश्न यही क्रम प्रधानमन्त्रीजीले भनेको प्रसङ्गमा आउँदै गयो। नेपाली कांग्रेस पार्टी यो सन्दर्भमा प्रश्न छ। संसद विघटन असंवैधानिक हो, सर्वसत्तावाद उन्मुख छ, संसद विघटन निरुत्कृष्टतातर्फ लक्षित छ र अधिनायक आकांक्षातर्फ उन्मुख यो कदमलाई असफल तुल्याइनेछ र हामी आन्दोलनमा छौँ। उसको 13 गते प्रदर्शन भइसक्यो, आज प्रदर्शन भइरहेको छ, यसपछि पनि प्रदर्शनहरू छन्। नेपाली कांग्रेस पार्टीभित्र व्यक्तिगत रूपमा नेताहरूले कसले कहाँ के बोल्नु होला, तर मैले यो पनि देश दुनियाँलाई बताउँ कि नेपाली कांग्रेस पार्टीको रिटर्न डकुमेन्ट या प्रवक्ता मार्फत जारी हुने अभिव्यक्तिहरू नेपाली कांग्रेस पार्टीको आधिकारिक धारणा हुन्छन् र नेपाली कांग्रेस पार्टी यो बेला प्रश्न छ। संविधानको धारा 76 मा संसद विघटनको व्यवस्था छ। संविधानको धारा 76 मा संसद विघटनको व्यवस्था छ, अक्षरमा लेखिएको छ। तर धारा 76 को उपधारा 7 मा के भनिएको छ भने उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको नीति तोक्नेछ। अर्थात् धारा 76 को उपधारा 5 ले भन्छ विश्वासको मत प्राप्त गर्न नसकेमा। अहिलेको प्रधानमन्त्रीजी धारा 76 को 7 अनुसार विघटन गर्नलाई अघि बढ्नका लागि उहाँ उपधारा 5 बमोजिमको प्रधानमन्त्री हुनुपर्थ्यो, तर ओली उपधारा 5 अनुसार होइन उपधारा 1 अनुसार प्रधानमन्त्री बन्नुभएको हो। संसदले विकल्प दिन नसकेको अवस्थामा विघटन हुने व्यवस्था हो, तर संसदले के विकल्प दिन नसकेको हो? संसदमा के विश्वासको मत लिँदै गर्दा प्रधानमन्त्रीले नपाएको हो? संविधानको कुनै अक्षरमा कहीँ विघटन शब्द लेखियो भन्दैमा त्यो जहाँको त्यही प्रयोग गर्ने हो भने त संविधानमा त 20 वर्ष जेल सजाय लेखिएको छ। कसैले कसैलाई चोकमा धकेल्यो भने सजाय हुँदै गर्दा 20 वर्ष जेल सजाय गर्न मिल्छ? मेडिकल साइन्सले त अपरेसन गर्ने भन्छ, मेडिकल साइन्समा अपरेसनको व्यवस्था छ भन्दै गर्दा महाराजगञ्जको चोकमा कसैले छाती दुख्यो भनेर भन्ने बित्तिकै डाक्टर भगवान कोइरालाले एकैचोटि मुटु चिरिदिन मिल्छ? क्रिकेटको मैदानमा ब्याट्सम्यानले नै हो ब्याटिङ गर्ने, तर ब्याट्सम्यानले ब्याटिङ गर्दै गर्दाखेरि अर्को पक्षले बलिङ गर्ने कुराको प्रतीक्षा गर्नुपर्छ। अर्को पक्षले बलिङ नगरिकन
एउटा हातले बल उछालेर अर्को हातले ब्याटिङ गरेर रन प्राप्त हुँदैन। हाम्रो कमेन्टमा त के लाग्दो होला भने सन्दीप लामी छानेले यस्तो डल्ला फ्याँकिदिए, फ्याँकेपछि विकेट गिर्यो। प्रधानमन्त्रीजीलाई यो लाग्यो। अथवा यसो आकाशतिर यसो ब्याट हल्लाइदिए अनि चौका आयो, छक्का आयो, त्यसरी फुटबलको मैदानमा पनि नियम हुन्छ, क्रिकेटमा नियम हुन्छ, मेडिकल साइन्समा नियम हुन्छ, संविधानको धारा उपधारामा नियमहरू हुन्छ। तर प्रधानमन्त्रीजीले यी सबै कुरा बिर्सिनु। त्यसैले धनगढीमा प्रधानमन्त्रीजीले जब भन्नुभयो संविधानको पुस्तक पढ भनेपछि मैले संविधानको पुस्तकको त्यो धारा तपाईँहरूलाई पढेर सुनाएँ र यो पुस्तक मैले यहाँ लिएर आएको छु। पुस्तक मात्रै होइन, यो पुस्तकसँगै मैले तपाईँहरूको सामुन्ने केही तस्बिरहरू लिएर आएको छु। यो तस्बिर पनि म तपाईँहरूलाई देखाउँछु र यो सबै सामग्री पार्सल गरेर प्रधानमन्त्रीजी बाटो पुग्ने व्यवस्था पनि म मिलाउँदैछु। तपाईँहरूलाई मैले केही तस्बिरहरू, जुन तस्बिरहरू म प्रधानमन्त्रीजी समक्ष पठाउँदैछु, जुन संसद विघटन गर्दै गर्दा उहाँले यो तस्बिरको मान्छेलाई सम्झिनु हुने सम्झिनु। एउटी आमाको एक रोता छोरा जो मर्दै गर्दाखेरि रातो किन्नका लागि छिमेकीले सहयोग गर्नु। शम्भु सदा नाम गरेको युवक प्रधानमन्त्रीजी संसद विघटन गर्दै गर्दा तपाईँले बिर्सिएको एउटा अनुहार आज प्रदर्शनी मार्गमा उभिएर प्रदर्शन गरेर म देखाउँदैछु। शम्भु सदाको तस्बिर, जसले केवल सर्वहाराको एउटा नागरिक, जसले सर्वहाराको सरकार छ भनिएको बेलामा एउटा स्लाइन पनि भाग्यमा प्राप्त गरेन, जसको पीसीआर परीक्षणको रिपोर्ट 11 दिनका दिन आयो। पीसीआर गरिसक्दै गर्दाखेरि उसको लास शब्द भइसकेको थियो। पीसीआर को रिपोर्टमा भनियो कोरोना होइन, नेगेटिभ, तर उनलाई कोरोना हो भनेर डराएर अस्पतालमा स्लाइन पनि दिन सकिएन। आज संविधानको पुस्तकसँगै म तपाईँलाई यो शम्भु सदा एउटा मधेसको युवाको प्रतिनिधिमूलक तस्बिर पठाउँदैछु जो रोक्छ। अनि तपाईँलाई यो पनि बताऊ, तपाईँले धेरैवटा चिन्नुहुन्छ, तपाईँलाई एउटा चुनाव चिन्हको दावा छ निर्वाचन आयोग। त्यो चुनाव चिन्ह भयो भने चमत्कार गर्छु भन्ने भ्रम छ। त्यही चुनाव चिन्हसँग नाम मिलेको एउटा सूर्यबहादुर तामाङ नाम गरेको एउटा अनुहारको तस्बिर पनि म मिडियाको साथीहरूलाई देखाउँदैछु। सम्मानित प्रधानमन्त्रीजीलाई जो म पठाउन चाहन्छु। सूर्यबहादुर तामाङ प्रधानमन्त्रीले भन्नुभयो भोकले कोही मर्दैन, दूर दराजको कुनै गाउँमा होइन है आदरणीय दिदीबहिनी दाजुभाइहरू, दूर दराजको कुनै गाउँमा होइन, कीर्तिपुरको सडकको पेटीमा यी सूर्यबहादुर तामाङको लास भेटियो। तस्बिर जसले देख्दै हुनुहुन्छ, तपाईँले देख्दै गरेको यो तस्बिर सूर्यबहादुर तामाङको लास हो। भोकको कारण कीर्तिपुरको सडकमा मरेको भेटिए अनि उनको हातले कुनै दिन सायद घाममा लाम लागेर सूर्यमा छाप ठोकेको थियो होला। आज यिनी मर्दै गर्दा यिनको हातमा एक थान नाम्रो मात्रै थियो। प्रधानमन्त्री म ठिक ठाउँमा धेरै लामो भाषण गर्नु। कमरेड, तपाईँले यो देशकी एउटी सानी छोरी निर्मला पन्तलाई त्यहाँ पुगेपछि सम्झिनुभयो, सम्झिनु भयो। अनि तपाईँले के गर्नु? निर्मलाका बलात्कारी खै भनेर भेष लगाएर उभिएका युवकहरूलाई गिरफ्तार गरौँ। आज म तपाईँलाई यो सार्वजनिक सभामा निर्मला पन्तको यही तस्बिर पनि उपहारको रूपमा पठाउँदैछु र प्रश्न सोध्दैछु, निर्मला पन्तका बलात्कारी र हत्याराहरू कहाँ छन् प्रधानमन्त्रीजी? तपाईँले अहिले पनि भन्नुभएको छैन, अहिले पनि खोज्नु भएको छैन, अनि फेरि तपाईँलाई जनताको बिचमा गएर चुनाव लड्ने र शासन सत्तामा जान सक्ने। के आज हामी त्यो समयमा छौँ कि प्रश्न पनि गर्न पाइने, प्रश्नलाई निषेध गर्ने? ती साझा युवकहरू कुन राजनीतिक दलसँग आस्था राख्छन् भन्ने कुरा होइन। तर कैलालीमा उनीहरूले प्रदर्शन गर्दै गर्दा केवल प्रश्न गरेका थिए कि बलात्कारी खै। यो देशमा यस्तो दृश्य पनि देखियो हामी। निर्मला पन्तको नाम लिइसक्दै गर्दाखेरि मानिलियो मार्क्सवादको विरुद्धमै बोलेको हो, कम्युनिस्ट आन्दोलनको विरुद्धमा बोलेको हो, कमरेड केपी ओलीको समग्र राजनीतिक जीवनको विरुद्धमा बोलेको हो। एकताका यस्तो पनि भयो, काठमाडौँको सडकमा बिजुलीको पोलमा टोल टोलमा सम्मानित प्रधानमन्त्रीजीको तस्बिर राखियो। बिहानै फ्युचर हेरेको त देशको नयाँ युगमा प्रवेश भइसकेको रहेछ। राति सुत्दा अर्कै युगमा थियौँ हामी। बिहान भ्युल्यौँ, फ्युचर यसो हेर्छौँ त बिजुलीको पोलमा हेरेको त नयाँ युग त चियाइरहेको रहेछ। उज्यालो सँगसँगै नयाँ युगको प्रारम्भ प्रधानमन्त्रीजीको तस्बिर। मैले सोचेँ क्या बात,
धेरै जिल्लावासी हुनुहुन्छ, झापाली हुनुहुन्छ, यसो जिल्लाको कुरो त आइहाल्छ कोही बेला, गौरवै लाग्यो, खुसी नै लाग्यो। तर त्यो बेलामा भित्र रहेको झोक जुर्मुराएर आयो जब तिनै प्रधानमन्त्रीजीले आफ्नो तस्बिर बिजुलीको पोलमा टोल टोलमा टाङ्न मिल्ने अनि निर्मला पत्रलाई न्याय यहाँको भित्तामा टाँस्दै गर्दा प्रहरी लगाएर च्याप्नतर्फ लाग्ने त्यही हो नयाँ युग। त्यसैले आज तीनवटा तस्बिर भोटले रोकले सुरक्षाले गरेका यी तस्बिरसँगै यो संविधानको पुस्तक पार्सल गरेर प्रधानमन्त्रीजी कहाँ पुर्याइदिनका लागि म नेपाल प्रेस युनियन काठमाडौँका सभापति जगन्नाथ दुवालजीलाई मञ्चमा बोलाउन चाहन्छु र उहाँलाई यो हस्तान्तरण गर्न चाहन्छु। जगन्नाथजी, दुवालजीलाई म यहाँ अगाडि आउन आग्रह गर्छु र मिडियाका साथीहरूलाई संविधानको पुस्तकसँगै यो तस्बिरहरू लिँदै गरेको तस्बिर लिदिन आग्रह गर्छु र जगन्नाथजी आग्रह गर्छु तपाईँ एउटा युवा साथीले हामी सबै जनताको भावनाको प्रतिनिधित्व गरेर यो तीनजना नेपाली प्रतिनिधि बालबालिकाहरू सपुतमा अर्को निर्मला पत्र अर्को सूर्यमाया सादा उनीहरूको मुख्य किनभने आदरणीय दिदीबहिनी दाजुभाइ, त्यसैले मैले अघि भन्दै थिएँ संविधानको एउटा कुनामा लेखिएको छ भनेर हुँदैन। संविधानको एउटा कुनामा लेखिएको छ प्रक्रिया पुरा भएन भने कारवाही हुन्छ। फुटबलको नियममा त अझै के छ, येलो कार्ड पहेँलो कार्डको व्यवस्था छ। सर्वोच्च अदालतबाट सम्माननीय न्यायाधीशहरूले सायद येलो कार्ड राम्रैसँग देखाउनु होला प्रधानमन्त्रीजीलाई लाग्छ। येलो कार्ड उहाँहरूले देखाउनु भयो भने संसदले उहाँलाई रातो कार्ड पनि देखाउला फुटबलको। हामीले यो दृश्य हेर्नुहुनेछ। पाँचौं प्रश्नमा आउन चाहन्छु। पाँचौं प्रश्न म संयुक्त रूपमा सबैलाई सोध्न चाहन्छु, प्रधानमन्त्रीजीदेखि प्रचण्डजीदेखि माधव नेपालजीदेखि झलनाथजीसम्म के कम्युनिस्ट दर्शन निरस हुन्छ भन्छन्, कठोर हुन्छ भन्छन्, मुठीमा टार्नुहुन्छ, हात मिलाउने गर्दा त करेक्टै पार्नुहुन्छ, बन्दुक उठाउँदै गर्दा निर्दोष मान्छे जब मर्छ नि निर्धक्क भन्दै हुन्छ मुस्कुराउँदै, गाउँ पिस्ताखेरि अलिअलि घुनहरू पनि पिसिन्छ, आराम अघिल्लो हप्ता मात्रै यो देशका तीनका पूर्व प्रधानमन्त्रीजीहरूले केही प्रश्नहरू राख्नु, यो देशका तीन पूर्व प्रधानमन्त्रीजीहरूले वर्तमान प्रधानमन्त्रीजीलाई सोध्नु। आज ती तीनै पूर्व प्रधानमन्त्री अनि आजका वर्तमान प्रधानमन्त्री चारैजना कमरेडहरूलाई लाइन लगाएर एकैचोटि म प्रश्न सोध्न चाहन्छु। कमरेड, कम्युनिस्ट दर्शनसँग मानवीय हृदय चाहिँ हुन्छ कि हुँदैन? कम्युनिस्ट दर्शनसँग मानवीय हृदय हुन्छ भने देख्न चाहिँ कहाँ पाइन्छ? किनभने मैले यो यसकारण प्रश्न सोधेको हो कि बितेको 1 वर्षदेखि सारा संसार कोरोना विरुद्ध लडिरहँदै गर्दा तपाईहरू लडिरहनु भएको थियो बालुवाकारको कोठाभित्र सत्ताको लागि तपाईहरू चारैजना पाखुरा सुर्की सुर्की लडिरहनु भएको थियो। जनता कोरोनाले मरिरहेका थिए। सुन्न चाहन्छु कम्युनिस्ट दर्शन रोल्पामा 42 बम विस्फोट भयो। कमरेड प्रचण्डले हिजो बोल्नुभएको बेलाको बादलहरूले बोल्नुभएको बेलाको बम हुन सक्छ या विपदहरूले उठाएको बम हुन सक्छ। जसले होस् हस्यावटा झण्डाधारीहरूले उठाएको बम पड्के 4 वटा बालकहरू मारिए, अभोग बालकहरू मारिए। लास लिएर दाङको तुलसीपुरमा पोस्टमार्टम हाउसको बाहिर बस्दै गर्दा रेडियो नेपालले एउटा कविता सुनायो। अब कसैको आँसु आउँछ, कस्तो पीडा कल्पना गर्न सक्नुहुन्छ? साथीले खोज्दै ती 4 बालकहरू मारिएको भयो र यो देशको प्रधानमन्त्रीले अस्पतालमा लेखेको भनिएको अब कसैको आँसु खस्दैन भन्ने कविता प्रकाशित भएको एक दिन पछि एउटी आमा अब बालकको लास भित्र चिरिँदै गर्दाखेरि बाहिर बसेर लास कुरिरहेकी छिन् र उनलाई रेडियो नेपालले कानमा सुन्दै गरेको छ। अब कसैको आँसु खस्छ।
आँसु खस्यो कि खसेन प्रधानमन्त्रीजी? आँसु खस्यो कि खसेन? कमै भयो। प्रेम विवाह गर्नुभएको छ कम्युनिस्ट नेताहरू धेरै, अन्तर्जातीय विवाह गर्नुभएको छ धेरै। सम्माननीय प्रधानमन्त्रीजी स्वयंले अन्तर्जातीय विवाह गर्नुभएको छ, म सम्मान गर्छु। अनि अन्तर्जातीय विवाह गरेर मुलुकको प्रधानमन्त्रीको पदमा तपाईँ पुग्दै गर्दा नवराज विकहरू भेटको नदीमा 5जना साथीहरूसहित प्रेम गरेको कारण मारिए। त्यस बेला आँसु खस्यो कि खसेन? त्यस बेला आँसु खस्नु पर्छ कि पर्दैन? बालिकाहरूको बलात्कार भयो। सानो बालिका, सानी छोरी जन्मिँदै गर्दा आमाले देखेका कति सपनाहरू टुक्रिँदै यो देशका कुना कुनामा कैयौं बालिकाहरूको बलात्कारपछि हत्या भयो। हामी छोरीका बाबुहरू, या कोही छोरीका बाबु छैन भने छोरीले जन्म दिएका हामी छोरा छोरीहरू छौँ, कुनै आमाले जन्म दिएका हामी। बालिका बलात्कार भयो, हत्या भयो, मारिएको दृश्य भइसके पछाडि गृहमन्त्रीजीले जवाब दिँदै भन्नुभयो अमेरिकामा पनि यस्तै हुन्छ। त्यो बेलामा आँसु खस्यो कि खसेन? त्यो बेला तपाईँहरू सँगै हुनुहुन्थ्यो। अस्ति त भर्खर हो नि त तपाईँहरू छुट्टिएर प्रदर्शनी मार्गमा प्रदर्शन गर्न आउनुभएको होइन र? तपाईँहरू त अस्ति सँगै हुनुहुन्थ्यो। गृहमन्त्रीजीले जवाब दिँदै गर्दाखेरि तपाईँहरूको आँसु खस्यो कि खसेन? त्यसैले मैले एक ढिका एकै ठाउँ 4 पूर्व प्रधानमन्त्रीलाई उहाँले उभियाइ राखेर प्रदर्शनी मार्गबाट सोधेको हो कि कम्युनिस्ट दर्शनसँग मानवीय हृदय रुने मान्छे रुने, मन रुने हृदय हुन्छ। अनि 6औं प्रश्न पनि फेरि संयुक्त रूपमै म गर्न चाहन्छु कि वास्तवमा नेपालमा कम्युनिस्ट पार्टी चाहिँ वास्तविक चाहिँ निर्वाचन आयोगमा मुद्दा छ, कुन आधिकारिक बन्ने लडाइँ छ, नामको लडाइँ छ, चुनाव चिन्हको लडाइँ छ। निर्वाचन आयोगले नाम पनि दिएला, निर्वाचन आयोगले चुनाव चिन्ह पनि दिएला। मलाई नाम र चुनाव चिन्हको कुरामा होइन, मलाई गुणको सन्दर्भमा प्रश्न गर्नु छ। कमरेडहरू वास्तविक कम्युनिस्ट पार्टी कुन हो भन्ने कुरा, असली कम्युनिस्ट पार्टी कुन हो भन्ने कुरा निर्वाचन आयोगले टुङ्ग्याउनु छ। सम्माननीय प्रधानमन्त्रीले केही दिन अगाडि बोल्दा भन्नुभएको छ हामी असली नेकपा हौँ, बर्माजियाको पेडा पसलमा जस्तो गरेर निर्वाचन आयोगमा गएर हामी असली हो भनेर दावा गर्दैन। तपाईँहरू जान्नुहुन्छ 70 जिल्लाको महुली कटेपछि भारतमा पुग्नु पूर्व बाटोको दायाँ बायाँ बर्मजियामा दर्जनौं पेडा पसल हुन्छ। बुढो पेडाको पसल, बुढो बाजेको पेडा पसल, ओम बैजनाथ पेडा पसल, असली पेडा पसल, पुरानो बुढोको असली पेडा पसल, असली पुरानो बुढोको पेडा पसल। नाम यो होस् कि होस्, सबैका पेडाहरू स्वादिलो छ। ती सबै पेडा बेच्नेहरूको पेडा स्वादिलो छ, कोही बात छैन। उनको द्वन्द्वले पेडा कुन अधिकारीको भन्ने द्वन्द्वले बर्मजियालाई केही असर गरेको छैन। पेडा पसल कुन अधिकारीको भन्ने द्वन्द्वले यो देशलाई पनि केही असर गरेको छैन। तर कम्युनिस्ट पार्टीको यो असली को हो भन्ने लडाइँले यो देशमा असर गरिरहेको छ। असर गर्दै गर्दा प्रधानमन्त्रीजीले सिसीमा दबाई बेच्नेलाई पनि सम्झिनु भएको छ। सिसीमा हुन्छ यसो गरेर दबाई बेच्ने, त्यहाँ तिनको हैसियत त्यति हो भन्ने भएको छ। अस्तिसम्म सँगसँगै आन्द्रा गाँसेर बस्ने, छुट्टिसक्दा आन्द्रा भुँडी निकाल्न सुरु गरिहाल्ने सिसीमा दबाई सम्झिनु भएको छ। एउटा दबाई कैयौं रोगको उपचार। सिसीमा रक्तपातको बेच्नेले यसो भन्छन् भन्नुभएको छ, ठिकै एउटा दबाई छ कैयौं रोगको उपचार। तर यहाँ कम्युनिस्ट आन्दोलनमा फरक छ। अनेक दबाईको दावा एउटै छ, अनेक दबाईको दावा तर नाम एउटै छ। अनेक प्रकारका दबाई छ, नाम एउटै छ, कम्युनिस्ट। गम्भीर कन्फ्युजनको साइड इफेक्ट भोगेको छ आज देश। त्यसै 7औं प्रश्न मैले यहाँ सोध्नै पर्छ,
कम्युनिस्ट पार्टी आधिकारिक कुरो भइसकेपछि कम्युनिस्ट दर्शन भनेको छ। आज विरोध सभामा यी प्रसङ्गहरू आउनु जरुरी छ, किनभने यो भित्री तहको कुरोमा हामी गएनौँ भने यो देखिएको दृश्यले मात्रै पनि फेरि पनि हामी दुःख पाउँछ। अनि कम्युनिस्ट दर्शन कुरो भन्दै गर्दाखेरि मैले भैरवले लेख्नु भएको अमरावती कान्तिपुरी नगरी भन्ने एउटा निबन्ध सम्झे, जुन निबन्धमा उहाँले भानुभक्तलाई काठमाडौँमा ल्यान्ड गराउनु भएको छ स्वर्गबाट। अनि भानुभक्त काठमाडौँ आइसकेपछि यहाँको अमरावतीको चित्र कालमास काठमाडौँ आइपुग्नु, यही पछाडिको राष्ट्रिय सभागृहमा जानु, पछाडि बसेर कालमार्क्सले हेर्न थाल्नु। मञ्चमा पहिलो वक्ताका रूपमा बोल्नुभयो कमरेड रोहित, कमरेड नारायण मान भिजुक्षे रोहित। उहाँले भन्नुभयो आजको सन्दर्भमा नेपालमा मार्क्सवाद भनेको सामाजिक जनवाद। कालमार्क्सलाई लाग्यो ओहो, नेपालमा आजको सन्दर्भमा मार्क्सवाद भनेको सामाजिक जनवाद रहेछ। उहाँ ओर्लिएपछि कमरेड सिपी मैनाली चढ्नु सुरु गर्नु। उहाँले भन्नुभयो आजको सन्दर्भमा मार्क्सवाद, नेपालमा मार्क्सवाद भनेको नौलो जनवाद। कार्ल मार्क्सलाई अलिकति कन्फ्युजन, एउटाले भर्खर भनेको थियो सामाजिक जनवाद, अर्कोले भन्छ नौलो जनवाद के रहेछ। तेस्रो आइसकेपछि क्लियर होला भनेको तेस्रोले आइसके पछाडि कमरेड प्रचण्ड आइपुग्नु। मार्क्स कन्फ्युज केमा थियो? जनवाद। फेरि अर्को आइसकेपछि फेरि अर्कोले सुरु गर्नुभयो, कमरेड प्रचण्डले भन्नुभयो संहिता सहितको गणतन्त्र आजको सन्दर्भमा मार्क्सवाद। चित्रबहादुर केसी त्रिनु संहिता रहित गणतन्त्र आजको सन्दर्भमा मार्क्सवाद। प्रचण्ड भन्नुहुन्छ संहिता सहितको गणतन्त्र, चित्रबहादुर केसी आएर भन्नुहुन्छ गणतन्त्र त गणतन्त्र तर संहिता रहित गणतन्त्र। अब कार्ल मार्क्सले अघिको बुझौँ कि पछिको बुझौँ, यो सम्झौँ कि त्यो सम्झौँ, गन्जागोल हुँदै गर्दाखेरि चुनावको कुरा आयो। चुनावको कुरा आएपछि कमरेड केपी ओली मञ्चमा चढ्नुभयो। उहाँले भन्नुभयो संसद विघटन 3 वर्षमै गर्ने अनि अब चुनावमा जाने। आजको सन्दर्भमा यही मार्क्सवाद। त्यसपछि कमरेड विप्लव आउनु गएर कमरेड विप्लवले भन्नुभयो के को संसद, के को चुनाव, न संसद न चुनाव, ब्यालेट होइन बुलेट। आजको सन्दर्भमा मार्क्सवाद हेर्नु। यी साराको धारणा सुनेपछि एकछिन कार्ल मार्क्स भएर सोच्नुहोस् त, हे एमाले माओवादीलाई मत दिएका युवाहरू, टाढा टाढाबाट मेरो आवाज सुनिरहनु भएको छ भने, लाइभमा हेरिरहनु भएको छ भने आजको सन्दर्भमा नेपालको मार्क्सवादको यो गन्जागोलले तपाईँ के उत्तर पाउनुहुन्छ? केही पाउनुहुन्न। अनि कमरेड मार्क्सले के गर्नुहुन्छ? राष्ट्रिय सभागृहबाट निक्लेर पुरानो बस पार्क गएर माइकको चढेर तेलको मोहर कांग्रेसको केन्द्रीय कार्यालयको भरा उक्लेर मुख्य सचिव कृष्ण प्रसाद पौडेलको कोठामा प्रवेश गरेर क्रियाशील सदस्यताको फारम भर्ने व्यवस्था छ। एफोर साहिबको एउटा पानामा निवेदन लेख्नु होला, भन्नु होला कांग्रेसको क्रियाशील सदस्य पाऊ। अनि हाम्रो मुख्य सचिव पनि त्यति सजिलै त कहाँ बस्नुहुन्छ? कमरेड मार्क्स बसौँ, कालो चिया चिनी हालेको किन हालेको अलि सोध्नु। सोधिसकेपछि उहाँले तोक लगाउनुहुन्छ। साधारण सदस्यता मुख्य सचिवले तुरुन्तै दिन मिल्छ तर क्रियाशील सदस्यता लिनको लागि चाहिँ 1 वर्ष कुर्नुपर्ने विधान व्यवस्था छ कि समायोजन समितिको निर्णय कुर्नुपर्छ। कसो मैले यो यसकारण भनेको म कार्ल मार्क्सलाई उच्च श्रद्धा गर्छु। मैले कार्ल मार्क्सको श्रद्धा गरेरै भनिरहेको छु, ए कमरेडहरू, तपाईको नेताहरूले थरी थरीको विचार आफ्नो लादेर त्यही हो कार्ल मार्क्सको दर्शन भनेर भने जस्तो म गरिरहेको छैन। मैले यो यस कारण भनिरहेको छु कमरेड, दोष कार्ल मार्क्सको होइन, दोष कमरेड केपी ओलीको। किनभने आज म यहाँ यो मञ्चमा उभिएर कांग्रेसको प्रवक्ताको नाताले कांग्रेस पार्टीको तर्फबाट म जवाब दिन उभिएको छु। कमरेड केपी ओली गएको निर्वाचनमा 2टा पार्टी एक भएको छोकमा निकै भित्रबाट उमङ्ग आएपछि तपाईले भन्नुभएको थियो बीपी कोइराला आज फर्केर आयो भने एमालेको सदस्यता लिन्छन्। तपाईले भन्नुभएको आज म त्यही जवाब दिन उभिएको छु। कमरेड बीपी कोइरालालाई अपमान गरेर बोल्नु अगाडि कुनै दिन अर्को कुनै मान्छेले फर्काउन सक्छ जवाब। फर्काउँदै गर्दा फलामलाई गडेको ठाउँमा फलामले नै सेक्नुपर्छ भन्दै गर्दा झापाले प्रधानमन्त्रीले बोलेको ठाउँमा झापाकै त्यसैले बीपी कोइरालालाई हिजो गर्नुभएको अपमान मैले तपाईँलाई सम्झिँदै गर्दा कमरेड कार्ल मार्क्सलाई फेरि उच्च श्रद्धा गर्छु, म सम्मान गर्छु। उहाँको विचारसँग विमति सहमति आफ्नो ठाउँमा छ।
कार्ल मार्क्स एउटा जीवित विज्ञान, उनले भनेका दर्शनलाई आजको सन्दर्भमा सही अनुवाद र व्याख्या गर्न नसक्दा संसारले दुःख पायो, त्यो अलग कुरा। डाक्टर मेघनाथ देसाई भारतीय मूलका बेलायती नागरिक, बेलायतको एउटा प्रोफेसरले लेखेको मार्क्स रिभेन्ज भन्ने पुस्तक पढ्नुभयो भने थाहा पाउनुहुन्छ कि लेनिनहरूले पछिल्लो पुस्ताहरूले मार्क्सको विचारलाई दुरुपयोग गर्ने जाँदा पूर्वी युरोप टुक्रियो, सोभियत सङ्घ भत्कियो अनि मार्क्सले बदला लियो भनेर उनले लेखेका छन्। म सम्झाउन चाहन्छु कमरेड, मार्क्सले विचार पढेर हुर्केको एउटा युवक जब जनताको बहुजनी जनवाद यो देशमा लेख्ने 40 वर्षको हुँदैन मदन भण्डारी उहाँले जनमन साप्ताहिकमा अन्तर्वार्ता दिँदै गर्दा भन्नुभयो, मेरो मनपर्ने खाजा मम हो, मेरो मनपर्ने नेता बिपी कोइराला हो भनेर मदन भण्डारीले भन्नुभयो। आज म त्यसैले म श्रद्धापूर्वक फेरि आउँदै जान्छु, आठौँ प्रश्नमा जान चाहन्छु। दर्शन पछाडि यो क्रान्ति भनेको के हो? यो क्रान्तिको कार्यभार पुरा गर्न सके छैन। यो देशमा जहिले चलिरहन्छ के क्रान्ति? कहिलेसम्म चल्ने हो क्रान्ति? हामीले त 7 सालमै क्रान्ति सम्पन्न गर्यौं, कम्प्युटरले धोका हो भन्नु। हामीले 46 सालको परिवर्तन गणेश मान्छेको नेतृत्वमा गर्यौं, त्यसलाई पनि आलोचनात्मक समर्थन मात्रै गर्नु। 62-63 को आन्दोलनपछि राज संस्था विदा गरेर गणतन्त्र आइसक्यो, मुलुकले एउटा बाटो लिइसक्यो, त्यसलाई पनि अधुरो अधुरो सोचेर विप्लव फेरि गर्नुभएको छ। म सोध्न चाहन्छु, हे कम्युनिस्ट आन्दोलनका सारा नायकहरू हो, सत्तामा बसेका नायक हुन्, जंगलमा बसेका नायक हुन्, यहाँ रत्नपारको सडकमा आएर हामी यहाँ छौँ भनेर छातीमा टाँसेर बसेका नायकहरू हुन्। सबैले भनिदिनु पर्यो यो देशमा कम्युनिस्ट क्रान्तिको कार्यभार पुरा भएको छैन भने यो देशले कहिलेसम्म यो क्रान्ति गरिरहनु पर्ने हो? स्वतन्त्रता र लोकतन्त्र यो देशको युवाहरू गुमाउन चाहँदैन। आज मलाई कसैले भन्यो क्रान्ति के हो, कुनै कम्युनिस्ट आन्दोलनलाई प्रश्न गरेर मैले भन्नु पर्यो। 9औं प्रश्नमा भने मैले भन्दै गरेर भन्छु, आजको नेपालमा क्रान्ति हो वर्तमान संविधानको रक्षा र सम्वर्धन गर्दै एउटा बेरोजगार युवाको ओठमा आउने मुस्कान र उसको पेटमा भरिने रोटी भन्दा ठूलो क्रान्ति अबको मितिमा अर्को हुन सक्दैन। फेरि पनि दोहोर्याउन चाहन्छु, क्रान्ति भनेको बन्दुक उठाएर, क्रान्ति भनेको लडाई द्वन्द्व ठूलो सरकार होइन। क्रान्ति भनेको सडकमा हिँड्दै गरेको एउटा युवकलाई लोकसङ्घीय लोकतान्त्रिक गणतन्त्रको मार्गबाट हे बेरोजगार युवा, तिम्रो ओठमा मुस्कान पनि हामी दिन्छौँ, तिम्रो पेटमा रोटी पनि दिन्छौँ भन्ने साहस, क्षमता र दृष्टिकोण क्रान्ति हो आजको मितिमा। यसो भनिरहँदाखेरि म एउटा कुरामा केन्द्रित हुन चाहन्छु। त्यसो भए त्यो क्रान्तिको दिशामा कसले कति काम गरेका छन्? बेरोजगारहरूलाई रोजगारी सृजनाको सन्दर्भमा हाम्रो प्रतिस्पर्धाको चित्र के छ? अलि अगाडि एउटा राम्रो कार्यक्रम आयो, प्रधानमन्त्री रोजगार कार्यक्रम। अहिले हाँसिहाल्ने बेला भएकै छैन। प्रधानमन्त्री रोजगार कार्यक्रम सुन्नुहोस् त नाम, प्रधानमन्त्री रोजगार कार्यक्रम। एउटा सडकमा हिँड्दै गरेको युवालाई आसन कांग्रेसको प्रवक्ताको रूपमा विभिन्न कुराको सन्दर्भमा पत्रकार सम्मेलन गर्दै गर्दा मैले भने प्रधानमन्त्री रोजगार कार्यक्रम नाम राम्रो छ, हामी काम हेर्न चाहन्छौँ, यसलाई सकारात्मक रूपमा लिएका छौँ, हामी स्वागत गर्छौँ। कमरेडरले त के गर्नुभयो भने प्रधानमन्त्री रोजगार कार्यक्रम लगाइदिए कालो बुट, पहिराइदिए रातो ज्याकेट, हातमा थमाइदिए बेल्चा अनि कसैलाई भने जाऊ नाली सफा गर, जाऊ गाई लगाऊ, जाऊ दुबो। प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा यो भन्दा भिन्न प्रकारको रोजगार यो देशको कुनै युवकले पाएको रहेछ भने मलाई मेरो फेसबुक पेजमा, पार्टीको पेजमा, युट्युबमा, ट्विटरमा कहीँ पनि तस्बिर मेन्सन गरिदिनु होला। प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा 3 वर्षको बिचमा त्यही गाई धपाउने, नाली सफा गर्ने, रातो ज्याकेट लगाएर त्यो हल्ला गर्ने भन्दा बाहेक केही पाएको रहेछ भने मलाई पुष्ट गरिदिनु होला। मैले गलत गरेको रहेछ म क्षमा चाहन्छु। के त्यही थियो सपना नेपाली युवाको? सजिलैसँग भनिदिने किन? कांग्रेसले त सोच्नै सकेन, कांग्रेसले त रोजगारी सृजनै गरेन। बरु कांग्रेसले त के गर्यो भने भएको उद्योग धन्दा जति सबै बेचिदियो अनि युवाहरू देशमा काम नपाएर विदेश गए। एउटा न्याय सङ्घ बनाइदिएको छ, स्थापित छ। आज म यो चोकमा उभिएर विरोध सभामा बोल्दै गर्दाखेरि पनि यो दोहोर्याउन चाहन्छु। हो, बाँसबारीको छाला जुत्ता कारखाना हामीले एउटा गरिब देशमा कसलाई खुट्टामा कुन साइजको जुत्ता सिलाउनु पर्छ भनेर नापेर बस्ने काम होइन गरिएको। बाँसबारी छाला जुत्ता कांग्रेसको पालामा बेचियो, मेसिन बेचियो, माटो बेचियो, मेसिन लगेर चलाउन प्रयत्न गरे नवलपरासीमा, द्वन्द्वको बेला त्यो चलेन। तर आज एउटा राज्यले चलाउने जुत्ता कारखानाको ठाउँमा दर्जनौं प्राइभेट कम्पनीहरूले जुत्ता उत्पादन गर्छन्। आज बजारमा गएर हेर्नुहोस्, नेपाली जुत्ता, बलियो बलियो जुत्ता
अर्बौं रुपियाँ राज्यलाई डिपुटीमा प्राइभेट सेक्टरले राजस्व तिर्छन्। काङ्ग्रेसले गल्ती खाने। अनि त्यो माटो, त्यो बाँसबारीको छाला जुत्ता भएको जमिनमा आजभन्दा 30 वर्ष अगाडि पञ्चायती व्यवस्था हुँदै गर्दा यो देशमा सरकारले मान्छेको खुट्टाको जुत्ता सिलाउँथ्यो। आज पनि सिलाउन चाहिँ सिलाउँदैछ। मान्छेको खुट्टाको जुत्ता होइन, मान्छेको मुटु धुलो पर्यो भने मुटु सिलाउँछ। गङ्गालाल हस्पिटल त्यहाँ खडा छ। काङ्ग्रेसले गल्ती खाने। उद्योग बेच्ने बित्तिकै त्यसले असर। फेरि भन्नुहुन्छ कतिपयले जनकपुर चुरोट फ्याक्ट्री पनि काङ्ग्रेसले गर्दै डुब्यो हो। कसलाई कति सुर्ती भरेको चुरोट खान मन लाग्छ? एउटा गरिब देशले सुर्ती भरेर बस्ने? हाम्रो सरकारको पालामा डुब्यो जनकपुर चुरोट। तर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा 1 किलो चुरोटमा 1 पैसा करको नीति लिनुभयो, जसको बदौलत उठेको लाखौं रुपियाँमा चीन सरकार समेतको सहयोग जुटाएर भरतपुरमा क्यान्सर हस्पिटल काङ्ग्रेसले खडा गर्यो। जनकपुर चुरोट फ्याक्ट्री काङ्ग्रेसको कारण डुब्यो भन्ने कमेन्टहरू हो। मेचीदेखि महाकाली कहीँ पनि क्यान्सर लाग्यो भने त्यही क्यान्सर हस्पिटल भरतपुर जाँदै गर्दा कृपा गरेर काङ्ग्रेसलाई सम्झिदिनु होला। त्यो हस्पिटल तपाईँको लागि काङ्ग्रेसले खडा गर्यो। कौन छ? त्यति मात्रै हो। रोजगारको काङ्ग्रेसको नीति र नेतृत्वमा रोजगारको स्थापना। बिपीले प्रधानमन्त्री बन्नुभएको बेलामा पहिलो पटक यो देशमा सहकारी बिक्री आउनुभयो। बखान सिंह गुरुङको नेतृत्वमा सहकारी खडा चितुवन। आज 20,000 भन्दा बढी सहकारीहरू यो देशमा छन्। काङ्ग्रेसले लिएको नीतिको बदौलत 20,000 सहकारी नरहेर कहीँ पनि अहिले सुन्दै गर्नुभएका कसैले पनि काङ्ग्रेसलाई सम्झिनुपर्छ कि पर्दैन? तपाईँले केही न केही जिम्मेवारी त्यसबाट जागिर गरिरहनु भएको छ। निजी क्षेत्रमा बैंक र वित्तीय संस्थाहरू सयौं होइन हजारौंको संख्यामा शाखाहरू खुलेका छन्। ब्रान्च म्यानेजर बन्नुभएको छ या क्यासियर हुनुहुन्छ या अर्को जागिर जुनियर एसिस्टेन्टदेखि सिनियर एसिस्टेन्टसम्म, सिइओदेखि लिएर ब्रान्चका म्यानेजरसम्म हुनुहुन्छ भने त्यो रोजगारी सृजना गर्ने काङ्ग्रेसको नीति हो कि सम्झिनुपर्छ। एउटा रेडियो नेपालबाट उदार अर्थव्यवस्थाको नीति लिए बापत 600 भन्दा बढी रेडियो एफएमहरू हुँदै गर्दा, एउटा होइन एउटा टेलिभिजनबाट दर्जनौं टेलिभिजनहरू हुँदै गर्दा त्यसमा काम गरिरहेका पत्रकारहरू, त्यहाँनिर काम गरिरहेका छन्, लेखिरहेकाहरू, लेखेर पारिश्रमिक थापिरहेकाहरू, त्यहाँका शेयर होल्डरहरू, के यो रोजगारीको सृजना काङ्ग्रेसले गरेको होइन? 2वटा मेडिकल कलेजबाट 2 दर्जन भन्दा बढी मेडिकल कलेजहरू के काङ्ग्रेसको पालामा सुरु भएको होइन? कतिले भन्नुहुन्छ राज्यको जिम्मेवारी हुनुपर्छ शिक्षा र स्वास्थ्य सही, तर काङ्ग्रेसको सरकार बन्दै गर्दा पञ्चायती व्यवस्थाले छोडेको केवल 12 अरब रुपियाँमा शहरमा मेडिकल कलेज राज्यले खोल्न सम्भव थिएन। राज्यले थोरै पैसा छ, हामी गाउँको दूर दराजको गाउँको स्वास्थ्य चौकी खोल्छौँ। पुँजीपति वर्गहरू हो, उद्योगपतिहरू हो, कति चाउचाउ र स्टिल मात्रै उत्पादन गर्छौँ, हस्पिटलहरू पनि खोल्न काङ्ग्रेसले भने कौन छ? मेडिकल कलेजहरू बढेपछि समस्याहरू बढे। समस्याहरू बढेपछि काङ्ग्रेसले त्यसलाई सम्बोधन गर्नतर्फ लाग्यो। त्यो एउटा अलग पाटो छ। तर त्यसले रोजगारी सृजना गरे कि गरेन? ल्यान्डलाइन नपुगेका गाउँमा ल्यान्डलाइन होइन, हात आफ्नो मोबाइल हो। अनि यही कुरा भन्दै गर्दा फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यही यात्रालाई अगाडि बढाउने कुरो हो कि होइन कि बेरोजगारको ओठमा मुस्कान र पेटमा रोटी। अब त्यसैले आजको दिन हिंसाको कुरो, विद्रोहको कुरो, बन्दुकको कुरो, ठुलो द्वन्द्वको कुरो होइन। मुलुकले एउटा बाटो लिएर बेरोजगार अन्त्य गर्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, समुन्नतिको यात्रातर्फ जाने विषय भनेको आजको लागि मुलुकको क्रान्तिको बाटो। 10औं प्रश्नमा आउँदै गर्दा म केवल 1 दर्जन प्रश्नमा टुङ्ग्याउन चाहन्छु। तपाईहरुलाई टाढा टाढा पनि पुग्नुहोस्। 10औं प्रश्नमा जाँदै गर्दाखेरि प्रधानमन्त्रीजीले भनेको बेला झली सम्झिन्छु, भ्रष्टाचारीको अनुहार हेर्नु। भ्रष्टाचारीको अनुहार कसरी नहेर्ने होला भनेर सोचेको, गनगन अँगालो मारेपछि अनुहार उतापट्टि पर्दो रहेछ, अनुहार हेर्नै पर्दो रहेछ।
हाम्रा नेता भरत शाह सार्वजनिक लेखा समितिको सभापति, उहाँको नेतृत्वमा हो संसदको सार्वजनिक लेखा समितिले वाइड बडीमा 4 अरब भन्दा बढी भ्रष्टाचार भएको छ भनेर कांग्रेसले के गर्यो भन्दाखेरि त्यो वाइड बडीको फाइल खोलेको कांग्रेसको बेला भ्रष्टाचारको सन्दर्भमा कांग्रेसकै पालामा पनि कमी कमजोरी केही भएका छन् विगतमा भने कांग्रेसकै सरकार भएको बेलामा 2059 सालमा भ्रष्टाचार निवारण कांग्रेसले बनाए। तर आज यो देशलाई एउटा सपना देखाएर भ्रष्टाचारको अन्त्य गर्छु भन्नेहरूले स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गरेको हामीले देख्यौँ। वाइड बडीमै भ्रष्टाचार, टेलिफोनको रेकर्ड हामीले सुन्यौँ, चोकका जग्गाहरूको कथा सुन्यौँ। अनि अहिले पनि युवाहरू कमरेड केपी ओलीलाई मात्र त्यसमा नसोच्नु होला। त्यो घटना हुँदै गर्दा वाइड बडीको प्रकरणदेखि स्वास्थ्य सामग्रीको खरिद हुँदै गर्दा के तपाईँले सुन्नुभयो कमरेड प्रचण्ड र माधव नेपालहरूले स्वास्थ्य सामग्री खरिदको विरुद्धमा बोल्नु भएको सुन्नुभयो? तपाईँले सुन्नुभयो। त्यसैले 11औं प्रश्नमा आउँदै गर्दा म सबैलाई एक साथ रूपमा सोध्न चाहन्छु, विकासको सन्दर्भमा तपाईँले देखाएको सपना लामो कुरा नगरौँ, धेरै धेरै विकासका परियोजनाहरू। म यही कमरेड झलनाथले सोधिसक्नु भएको प्रश्न कहाँ आइपुग्यो? रेल सोधिदिनु, चुलामा ग्यास कहाँ छ सोधिदिनु। म यति मात्रै भन्न चाहन्छु कमरेड, यो देश तपाईँको र मेरो झापा मात्रै यो देश होइन, ताकि तपाईँले सक्दै गर्दा आफूलाई मध्यको क्षेत्रमा मात्रै बजेट लिएर जाने। अर्बौं रुपियाँको भ्यू टावर खडा हुँदैछ कमरेड केपी ओलीजीको निर्वाचन क्षेत्रमा। त्यहाँका दिदीबहिनी दाजुभाइले चित्त दुखाउनुहुन्न मैले आलोचना गर्दा, किनभने उहाँहरू जान्नुहुन्छ त्यो भ्यू टावरबाट देख्दै गर्दाखेरि माथिबाट हेर्यो भने सुकुम्बासीका करणहरू मात्रै देखिन्छन्। सुकुम्बासीका लागि एक टुक्रा जग्गा नभइकन त्यो भ्यू टावरको सिन्धुपाल्चोकमा भूकम्प जान्छ, धादिङमा भूकम्प जान्छ, गोर्खा राजस्थानमा भूकम्प जान्छ। अनि भूकम्प स्मृति संग्रहालय दमकमा खडा गर्दै गर्दा त्यहाँको जनतालाई भयङ्करै राम्रो काम गर्नुभयो, कसैले पनि सोचेको छैन। चुनावको मैदानमा जाँदै गर्दा थाहा छैन वैशाखमा भन्नुभएको चुनाव हामीलाई कुनै आशा भरोसा छैन। संसद कुन रूपमा सर्वोच्च अदालतले फैसला गर्छ र मुलुकले कुन रूपमा बाटो लिन्छ तपाईहरूले अनुमान र परिकल्पना गर्न सक्छौँ। तर ढिलो चाँडो चुनाव त यो देशमा हुन्छ। थाहा छैन झापाको पूर्वी कुनामा खडा हुनुपर्ने हो विश्वप्रकाश शर्माले, या थाहा छैन कमरेड केपी ओलीको त्यही भ्यू टावर भएको जमिनमा खडा हुनुपर्ने हो कमरेडसँग, त्यो पनि थाहा छैन। म अहिले कुनै आवेगमा कुनै उम्मेदवारी घोषणा गर्न उभिएको छैन। र म जान्दछु खगेन्द्र अधिकारी जो लड्नु गएको छ त्यहाँ भोलि जो खडा हुनु कमरेड, अब झापाको जमिन तपाईँको लागि त्यति सजिलो छैन। मैले सम्मानपूर्वक आग्रह अपिल किन गर्न चाहन्छु भने विकासको सन्दर्भमा तपाईँको न्यायोचित दृष्टिकोण भएन। अनि अन्तिम प्रश्नमा संसद त भत्काउनु, सरकार त तपाईँले चलाउन सक्नु भएन, अब संस्कार पनि भत्काइदिने हो। संस्कार पनि भत्काउनु। सबै थरी कमरेडहरूलाई भन्न चाहन्छु, प्रचण्ड कमरेड र माधव कमरेडहरूले बोल्दै गरेको सभाभन्दा अगाडि निक्लिएको कमरेडहरूको जुलुसमा सम्माननीय राष्ट्रपतिका प्रति अशोभनीय नारा लाग्यो। भिडमा लाग्छ, उच्चृङ्खल नाराहरू लाग्न सक्छ, तर भिडमा त्यो प्रकारको नारा लाग्यो भने आयोजकले जिम्मेवारपूर्वक त्यसमा क्षमा चाहन्छ। आज देशभरि कांग्रेसको 330 वटा सभामा कहीँ पनि अशोभनीय संस्कारभन्दा विपरीतको नारा कहीँ लागेको छ भने कांग्रेसको प्रवक्ता क्षमा चाहन्छ। तर तपाईँले सुन्नुभयो राष्ट्रपतिको विरुद्ध अशोभनीय नारा लाग्दै गर्दाखेरि, व्यक्तिगत स्तरमा एउटा महिलाको सन्दर्भमा नारा लाग्दै गर्दाखेरि आयोजकले क्षमा गरेको नागेको तपाईँले सुन्नुभयो। दोष लगाएर हुँदै नेतृत्व गर्ने जिम्मा लिएर त्यसलाई सच्याउनुपर्छ। आज मैले भन्दै गर्दाखेरि के तपाईँ यो दृढतापूर्वक भन्नुहुन्छ कि संसारको तल्लो कुनाबाट कसैले सोध्यो कि तिम्रो राजनेताहरूको अभिव्यक्ति सुन्न चाहन्छु भन्दै गर्दा हामीले सम्भव भएसम्म युट्युबहरूबाट ती सामग्रीहरू डिलिट गर्न पर्छ। त्यस्ता अभिव्यक्तिहरू आएका छन् के राजनेताहरूको लागि सुहाउँदो छ? प्रधानमन्त्रीजीले भनिदिनु अघिल्लो दिनसम्म उहाँको घनिष्ठ मित्र कम्युनिस्ट आन्दोलन कि दुईजनालाई भन्दिनु भेट्नु कुहिएर झरेका दुईटा फल फुल फल भन्दिनु, यसै भन्दिनु सँगैका सहयात्रीहरू। त्यसैले कमरेड तपाईँहरूले भन्नुभएका यो वाक्य र त्यो वाक्यमा म जान चाहन्न।
तर एउटा कुरा चाहिँ भन्न चाहन्छु कि कमरेड, तपाईहरुले आन्दोलनको मैदानबाट होस् या कमरेड केपी ओलीले प्रतिवाद गर्दै गर्दा कुनै पनि समारोहको मञ्चबाट बोल्दै गर्दा होस्, अब उपरान्त यो नबिर्सिदिनु होला, यो देश तपाईहरुको मात्रै होइन, यो देश हाम्रो पनि हो। अनि तपाईको र हाम्रो मात्रै होइन, घरमा रहेका साना साना आँखाका नानी जस्ता साना बालबालिकाहरूको पनि हो। तिनलाई के प्रभाव पर्छ? मैले यो भन्दै गर्दा, मैले विनम्रताको कुरो बताउँदै गर्दा कांग्रेससँग सिक्नुहोस् भन्दिनँ, तर यो चाहिँ मैले बताउनै पर्छ। कांग्रेसले त्यो विनम्रतालाई प्रस्तुत गर्दै गर्दा, बन्दुक उठाउँदै गर्दा पनि विनम्रता कांग्रेसले राखेको छ। मैले हेटौडाको सभामा बोल्दै गर्दा कसैले सुतेको बाघलाई नजिस्काउनु है, कांग्रेसले इतिहासमा सबैभन्दा पहिले बन्दुक उठाएको थियो भन्ने प्रसङ्ग भन्दै गर्दा कतिपयले सामाजिक सञ्जालमा प्रेमपूर्वकै आलोचना गर्नु, ए बन्दुक उठाएको कुरा। आज मैले स्पष्टीकरण दिने अवसर पाएको छु। हो, यो देशमा सबैभन्दा पहिले कसैले राजनीतिक परिवर्तनको लागि बन्दुक उठायो भने कांग्रेसले उठायो। तर आज म कुन सन्दर्भमा भन्दैछु भने विनम्रताको सन्दर्भमा भन्दैछु। उठाउन त उठायो बन्दुक, सिधै राणाको किल्लातिर ताक्यो, एउटा पनि जनताको कन्सर्टमा ताकेन। एउटा कांग्रेसले बम पनि प्रहार गरेको हो, कमरेडहरूले पनि बम प्रहार गर्नुभयो। रोल्पाको सुली चौकको प्रहरी चौकीतिर प्रहार गर्नु भएकै, रामेछापको बेथान प्रहरी चौकीतिर पनि बम प्रहार गर्नु भएकै। कमरेडरको त्यो क्रान्तिकारितालाई हामी कुन रूपमा व्याख्या गरौँ, मसँग शब्द छैन। तर बम प्रहार गर्दै गर्दा रोल्पाको सुली चौकको प्रहरी चौकी या रामेछापको बेथानको चौकी होइन, कांग्रेसले बम प्रहार गर्दै गर्दा कांग्रेसका युवाहरूले 2018 सालमा महाराधिराज महेन्द्र चढेको मोटरमा बम प्रहार गरेका हुन्। तर त्यो बम प्रहार गर्दै गर्दा पनि एउटा मात्रै पनि जनताको टाउकोमा छर्रा पर्ने गरी कांग्रेसले बम प्रहार गर्ने कुनै जनता। अपहरणको कुरा क्रान्तिमा आउँछ, अपहरण गर्दै गर्दा क्रान्तिकारी कमरेडहरूले निकै